Chicken and bread. It's a bit rather than my son. Bush rape corum ago. Bush rape corum. Mare bush. No, Piazza, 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 अब यसरी भित्र भित्र उ गर्नु पर्छ आले ओ आले चिकन जोखाउन कति 1.5 केजी रहा अलिक राम्रो राख्नु है कति हो 1.5 केजी हो College at Hutera, huh? Cottis a kizzy boy. Do you see a sea? Cotti a dirty kizzy boy? Dirty kizzy banda, full bill body, a kilo char power. Lo, you like pool muda? Fancy boy. Chatty ground of milk. Pound a ruish, pound boy. ठुलो ठुलो बनाऊ गतिलो पीस रोस पीस बंद कर आए क्या आ रहा बकरा दे अब आम देना अब भरे बिल का आठ नौ आठ बजे तीर आम से चली टुलो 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 मशीनों नगर ना कार्रवाई कर से बने चंद आए बेटा है बने तेरे ये त्यो ठीक है छोड़ ठीक है चाबा अलग गति ले पीस बनाऊंगा बस धेरे सानो बनाउनु हुँदैन पहिले सिङ्गै राखिदिनु अँ राखिदिनु सिङ्गै सिङ्गै त राखिदियो त पखेटा भने टुक्रा टुक्रा पारेपछि खानै मजा आउँदैन होइन खाना त टुक्रा टुक्रै पार्ने हो तर पनि पकाउँदाखेरि नि मजा आउँछ नि
आले चाहिँ बाहिर ड्युटी खानै पर्यो खानु पर्दैन त खानु पर्यो ल फेरि अरू तरकारी लिनु पऱ्यो कता हो कता के छ शान्ति ढोका थुनी के थुन्नु पर्दै साग मार्छ अरे मार साग छ अरू ए मेरो के ला इम्ची चाहिँ खाले मा है एको माको मेरो क्याबेज अँ अँ दुम म कोल्छु त गो है तेरो मरे ऊ म कोल्छु गो मरे ऊ म कोल्छु 200 रुपियाँ हो एको एको त माटो रिचाको माटो हुन्छ मलाई चोट लागेछ चोटमा लागेछ बा ल 60 रुपियाँ ल खै मार मार अरू त बामामा बा त होइन मा कि चाहन् बा न कोही छ होला न कोही छैन होला मेरै छ होला मार्छ न कोही लासु छ म उसो छ सिमी लासु छ किलोको साई होइन मिस धनिया छ होला साग मार्छ एको चाहिँ मार हो दोस्रो छ एको एको दोस्रो छ एको के त्यहाँको हाले मेरै हाले ड्युटी पो छ होला नि पुलिस अर्को भित्र खिङ्गाम भए त पाउँ दोस्रो तुम है के के गोल भेडा पनि होला खोलेको तु होइन मेरो मार खोलेवा ल मारमा हाल्दैन पिनु फेरि
दोसा दुमे चान पाएन है न्यू चर्च में एक बनाए एक महीना थामे न त्योगी बोक्ने नहीं के भयो के बिना कामै नि खोजेर बस्छ कसले बुद्धि नभएको कसले अहिले के लिएर आएको राख्नु के सफ्टी गरेको ए छुम के वा ऊबाट मिलाइदिएको हो त्यहाँ घरपट्टिले नेता के हुँदो रहेछ खोइ देखाउनु के त्यो आन्टीको घरपट्टि हो खोइ न खोइ के हुँदो रहेछ हेरौँ चाउ चाउ मस्याउरा चाउ चाउ कति पोका दुई पोका यहाँ अर्को पनि छ तिन पोका चार पोका चाउ चाउ अरू के हो चिउरा हो त्यो यति चिउरा हुँदो रहेछ दाल हुँदो रहेछ यति चामल हुँदो रहेछ राम्रो खालको भन्दैछ खै खै कस्तो हुँदैछ कस्तो खालको रहेछ के उस्तै हो नर्मल यति दिएको राहत कसले दिएको यो यति राहत छ फोटो पनि खिच्यौ उनीहरूले यति उपहार दिएर के अरे राहत दिएर फोटो खिचे ले बधाई छ हाम्रो शान्ति भान्जीले यहाँ राहत लिएर आएछन् यति म हिँडेँ अब तरकारी लिन आएको राहत शान्तिले लिएको राहत पनि हेऱ्यो कहाँ गयो अर्को तरकारी ल अरू चाहियो होइन बाउला ल ती है गो